www.mazzacotv.com रमाइलो छ। होली ले त मलाई त पुरै झोली नै बोकाउला जस्तो भयो भनेको चिन्नै नसक्ने भयो। होइन म गएर दुईचोटि हेरेँ, म आफै हो कि छिमेकी हो जस्तो लाग्छ। होइन त्यही मान्छे हो भन्छु, होइन बिग्रियो हो कि म बिग्रेको हेर्छु हेर्छु, केही गर्दा पनि ठम्म्याउन गाह्रो भयो। त्यही पनि मलाई एकदमै हाँस उठिरहेछ भने अब बिहानदेखि हाँसिने हो, म त बिन्दास आनन्द रिल्याक्स। अङ्ग्रेजी धेरै बोल्यो कि के हो भने अब साथीभाइहरूले खानुपर्छ भन्यो, के खायो के खायो, बोली नै कन्फ्युज भइरहेछ भनेको। जे भयो भने बोल्नु चाहिँ इन्टेलेक्चुअलै बोलिरहेछ है, अङ्ग्रेजी बोल्यो के हो। धन्यवाद। मजाको टिभीमा दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्ते। चिन्नै गाह्रो पर्यो हजुर। चिन्छु म, तिमी सुन्ताली, म धुर्मुस, तिमी कुञ्जना, म सीताराम। यो अनुहारबाट चिन्न गाह्रो, अलिक भोकल टोनबाट चिन्नु जस्तो लाग्छ। धुर्मुस र सुन्तालीको थोरै गर्नुहुन्छ क्या, जहिले भेट कि धुर्मुस सुन्तालीको टोनमा जा न भन्नुहुन्छ दाजुले। तिमी अनि कस्तो छौ तिमी, होली मनाउन धुर्मु भन्दाखेरि हुँदैन हुँदैन भने पहिला लफङ्गो भएर हिँड्थ्यो नि, जे होइन कस्तो रमाइलो हुँदो रहेछ। तर यसरी नचिन्ने गरी अब तिमी सुन्ताली हो कि मुन्ताली हो, आफै कन्फ्युज भइरहेको छ, चिन्ने नसक्ने गरी रङ जस्तो। यहाँ मुन्तलीपट्टि जानुभयो भने होलीमा त अब रङ लाउने बहाना पनि मुन्तलीपट्टि जाने चान्सेस धेरै हुन्छ। होली सेलिब्रेट गरिरहँदाको मजा के हुँदो रहेछ? दुवैजना श्रीमान श्रीमती आउनु भएको छ यहाँ करिश्मा निवासमा, होइन कसो होइन, सबैजनासँग हटली रमाउन पाइने, सबैजनासँग भनौँ न कति टाढिएको हुन्छ, आफ्नो काम मात्रै भइरहेको हुन्छ, साथीभाइ भेटघाट हुँदैन थियो, आफ्नो क्षेत्रका मान्छेहरूसँग भेटघाट हुँदैन थियो, सबैजनासँग भेट्न पाइयो, खुसी साटासाट गर्न पाइयो, एकदम रमाइलो भइरहेको छ। मलाई पनि उनले भनेको जस्ताको तस्तै नै हो, होइन, सबैजना भेटघाट भयो, एकदम सद्भाव बाँडामान भन्छ नि, होइन, माया बाँडाबाट यस्तै भइरहेछ। जस्तो होली भनिसक्ने बित्तिकै बालापनको यादहरू पनि जोडिएको हुन्छ, सानो छँदा लोला खेलेको या पिचकरी खेलेको, त्यो सँगसँगै केही इन्सिडेन्ट भएको, त्यति बेला दुःख भए पनि अहिले सम्झेर रमाइलो मजा हुन्छ, त्यस्तो केही छ त? ए धेरै छ धेरै छ। अब सानो अवस्थामा त अब कति चाहिँ हाम्रो त कुटाकुटै हुन्थ्यो, अब त्यो रङ लगाइदिनु पर्ने, अगार ल्याएर दल्दैन, अगार दलेपछि त अनि रिस उठ्दैन, कुट्नु नसक्ने, मलाई चाहिँ कुट्थ्यो धेरै, त्यस्तो खालको होली चाहिँ कस्तो हुन्थ्यो भने पहिला पहिलाको होली चाहिँ अब होली आउनुभन्दा एक महिना अगाडिदेखि लोला लिएर बस्ने, हान्ने, मलाई चाहिँ स्कुल जान पनि एकदम डर लाग्ने, सबभन्दा मेन मलाई डर लाग्ने भनेको लोलादेखि हो। त्यसले गर्दा चाहिँ मेरो दिमागमा त्यो लोला हुने जेलसम्म त्यो होली चाहिँ मैले खेल्नै मान्दिनँ थिएँ कि। तर साथीभाइ बसेर यसरी रङले पानीले खेल्ने होली चाहिँ हामीले एकदम खेल्यौँ, र लोलाले खेल्ने होलीमा चाहिँ मेरो बालापनको बेलामा चाहिँ कसैलाई कानमा लागेर बेहोस भएको मैले देखेको कारणले चाहिँ त्यो होलीबाट, त्यस्तो टाइपको होलीबाट म टाढै छु। जस्तो अब रङहरूको यो महान चाड पनि होइन, आपसी द्वेष भावहरूलाई त्यागेर सबैसँग भातृत्वको सम्बन्ध स्थापित गरेर खेलिन्छ, कलाकार कलाकारभित्र सेलिब्रेट गर्दाखेरि र त्यो पहिला कलाकारमा हुँदाखेरिको सेलिब्रेसनमा के फरक हुँदो रहेछ? अब तानातान धेर हुन्छ कलाकारमा भन्छ नि, होलीमा चाहिँ हुन्छ कि हुँदैन? ए होइन, यस्ता चाडबाडले त सबै बिर्साउँछ नि होइन, अब त्यस्तो प्रविधि थियो, कसैको सोच थियो भने पनि अब बिर्सेरै जानुपर्छ, सबै मान्छे सोचिनुपर्छ, ल्याउनुपर्छ, सबैको दिमाग सफा हुनुपर्छ होइन, र मनदेखि नै एकदम सबैले आफ्नो स्वार्थ त्यागेर हामी सबै एकै हौँ भन्ने भावनाले अगाडि बढ्नुपर्छ, त्यति भयो भने सबै चिज राम्रो हुन्छ। जस्तो कुञ्जनाजीलाई होली खेल्दाखेरि यो कलर मनपर्छ भनेर कुञ्जनाजीले होइन धुर्मुजाले भनेको पर्यो, उहाँलाई कुन मनपर्छ? यिनलाई त रातो नै होला, त्यही भएर रातो रङ नै रङ्गिरहेको छैन। धुर्मुजालाई कुन मनपर्छ? उहाँलाई मलाई लाग्छ ग्रिन ब्लूहरू बढी मनपर्छ होला। कस्तो हाँस्यो होला भन्न सकिँदैन भने ओके हो रातो मन नपरिसकेपछि ग्रिन ब्लू त हो नि। र अन्त्यमा हाम्रो दर्शकहरूलाई, मजाको टिभी हेर्ने दर्शकहरूलाई, होली रङहरू बिचको मजा, सामाजिक कार्यमा कार्यको मजा तपाईँ लिइरहनु भएको छ होइन, वा वा चारैतिर पाइरहनु भएको छ, कलाकारिताको मजा पनि छ, रङहरूको मजा चाहिँ के हुँदो रहेछ? त्यो एउटा मजाको कुरा बताइदिनु। रङहरूको मजा यी देखिहाल्नुभयो होइन, अनुहारै परिवर्तन भइरहेछ, विशेष गरी सबैतिर रङ्गिन
माहौल छाइरहेको छ र अब देशमा पनि सबै चीजहरू राम्रा हुन् भूकम्प पीडितको उद्धारका लागि पनि भूकम्प पीडितका सबैका घरहरू पनि बनुन् देशभरि नै एउटा खुसीको होली मनाउन पाइयोस् संविधान पनि चाँडो भन्दा चाँडो कार्यान्वयन होस् यही नै भन्न चाहन्छु धन्यवाद नमस्ते www.mazzakotv.com रमाइलो छ